खुटी गाउँपालिकामा 73 जना कोरोना संक्रमित झापा 15 पालिका मध्ये सबै भन्दा बढी कच न कवल गाउँपालिकाका नागरिकमा कोभिड 19 का संक्रमण भेटिएको छ जिल्लामा रहेका 79 संक्रमित मध्ये 73 कच न कवल गाउँपालिकामा रहेको जिल्ला स्वास्थ्य कार्यालय झापाले जनाएको छ कार्यालयका अनुसार बिहीबार मात्र कोशी कञ्चन अस्पताल विराटनगरको प्रयोगशालामा गरिएको पीसीआर परीक्षणमा 25 जनामा थप कोरोना संक्रमित पुष्टि भएको छ यसअघि 48 संक्रमित पुष्टि भई उनीहरूको उपचारका लागि कोभिड अस्पताल विराटनगर धरान पठाइएको थियो पालिकाका अध्यक्ष कञ्जार आलमले बिहीबार पुष्टि भएका 25 जनालाई थप उपचारका लागि विराटनगर पठाइएको बताउनुभयो उहाँले संक्रमित हुनेमा सबैभन्दा बढी भारतको मुम्बई दिल्ली र गुजरातबाट रोजगारमा गएर फर्किएका छन् जति पनि संक्रमित पुष्टि भएका छन् उनीहरू सबै क्वारेन्टिनमा बसेका हुन् उहाँले भन्नुभयो सीमा क्षेत्रमा आइपुगेका कच न कवल बासीलाई सुरक्षित उद्धार गरेर क्वारेन्टिनमा राख्दा थप समुदाय संक्रमित हुनबाट जोगियो उहाँका अनुसार पालिकाभित्रका 6 क्वारेन्टाइनमा राखिएका मध्ये 276 को स्वाब सङ्कलन गरी परीक्षणका लागि विराटनगर धरान स्थित प्रयोगशालामा पठाइएको थियो जसमध्ये 73 को रिपोर्ट संक्रमित पुष्टि भइसकेको छ भने 35 जनाको रिपोर्ट आउन बाँकी रहेको उहाँको भनाइ छ पालिकाको पथरिया मावि लक्ष्मीप्रसाद देवकोटा मावि जानकी आधारभूत विद्यालय महेन्द्र रत्न मावि बुद्ध आधारभूत विद्यालय र केचना माविमा क्वारेन्टिन निर्माण गरिएको उहाँले बताउनुभयो क्वारेन्टिनमा बसेका मध्ये 100 जनाको स्वास्थ्य परीक्षण गर्न अझै बाँकी रहेको उहाँको भनाइ छ अध्यक्ष आलमले भारतका विभिन्न स्थानमा रोजगारी गर्न गएका र अध्ययनका लागि गएका मध्ये 400 बढी आइसकेको बताउनुभयो झापामा यसअघि 12 दशी गाउँपालिका गौरादह नगरपालिका 2-2 दमकका 1 र झापा गाउँपालिका 1 जनामा कोरोना पुष्टि भएको छ जसमध्ये दमक र 12 दशीका 1-1 निको भएर फर्किसकेको स्वास्थ्य कार्यालय झापा निमित्त प्रमुख ईश्वर पौडेलले बताउनुभयो पौडेलले प्रदेश नम्बर 1 मात्र संक्रमितको संख्या 129 पुगेको र सबैभन्दा बढी झापाको रहेको जानकारी दिनुभएको छ